बोलाको धेरै जस्तो रोगहरूमा चाहिँ लक्षण नदेखिने सम्भावना चाहिँ कमै हुन्छ। जस्तै संसारको सबैभन्दा बढी लाग्ने मधुमेहले गर्दा हुने किडनीको रोगहरू जुन चाहिँ हामी डायबिटिक किडनी डिजिज अथवा सिकेडी भनेर भन्छौँ, यसमा चाहिँ धेरैजनालाई लक्षणै देखा पर्दैन। त्यसै कारणले गर्दाखेरि सुगरको रोग भएका मान्छेहरू र प्रेसरका रोग भएका मान्छेहरूलाई चाहिँ हामीले कुनै लक्षण बिना पनि कम्तीमा पनि वर्षको एकचोटि रोग पत्ता लगाएपछि मृगौलाको जाँच चाहिँ नियमित रूपले गर्ने सल्लाह दिन्छौँ। दोस्रो, यदि लक्षणै कुर्ने हो भने चाहिँ धेरैजनाको धेरै पछि लास्ट स्टेजमा गएर मात्र लक्षणहरू देखा पर्न सक्छन् यी रोगहरूमा चाहिँ। यदि लक्षणै हेर्नुहुन्छ भने चाहिँ खुट्टाहरू सुन्निने, मुखहरू बिहान उठ्दाखेरि सुन्निने, पिसाबमा फिज देखिने, पिसाबमा कहिलेकाहीँ रगतहरू आउने, पिसाबको मात्रै कम हुने, यी समस्याहरू आउन सक्छन्। अरू अब कुनै इन्फेक्सनहरूको कारणले गर्दाखेरि मृगौला बिग्रेको छ भने ज्वरोहरू आउने, पिसाब फेर्दा पोल्ने, पिसाब गर्नलाई धारा सानो हुनेदेखि धेरै लक्षणहरू देखा पर्न सक्छन्।